यति हो स्पिड त कि यति हो, यहाँभन्दा त महाकसम चल्दिनँ म बरु। किन एमआरएफको टायर भनेको त्यस्तो धेरै बवालै चाहिँ हुँदैन, अलिकति रोसो थ्री पेरेलीहरू हाल्नुभयो भने चाहिँ बवाल हुन्छ। ट्याक्क लाएर चाहिँ यस्तो हुन्छ, उयो भित्तामा चाहिँ नाइट्रोजन छ होइन, यहाँबाट चाहिँ टक्क नाइट्रोजन सेटिङ सेटिङ हानेर चट्ट लाएर चाहिँ कति हालियो अगाडि पछाडि। अस्ति मैले अघिल्लो भ्लगमा बनाएको थिएँ, यो चक्कामा लिक्विड हालेको अनि यहीँ दाइकोबाट हालेको हो, चाहिँ काम बन्यो है गाइज। अनि अहिले चाहिँ यता न्यू रोडतिर पार्किङ छैन, अनि सो पार्किङ नभएको भएर चाहिँ यसरी अन्डरग्राउन्डहरूमा चाहिँ टक्क पार्किङ हालिदिएको रहेछ। ल राम्रै भयो, ठिकै भयो है। ल अलराइट, अब म न्यू रोडबाट निस्किसकेँ गाइज, अब म चाहिँ उता भक्तपुर बालकोटतिर जाँदैछु होइन। कति बजिसक्यो अब यहीँनिर बजिसक्यो जस्तो लाग्यो मलाई, त 11:30-12 बजिसक्यो होला होइन। ओके अहिले चाहिँ म यता ट्याक्क लाएर चाहिँ न्यू रोडको गेटबाट अब टक्क लाएर चाहिँ निस्केँ गाइज होइन। सो मेरो काम पनि भयो, अब उहाँले मलाई अब फ्राइडे स्याटरडेतिर कल गर्नु भन्नुभएको छ, म चाहिँ अब सररर चलिदिनुपर्छ भक्तपुरतिर। अनि खासमा चाहिँ म यति कामले आएको थिएँ गाइज, अनि मैले भ्लग चाहिँ खासै टाढाबाट बनाइनँ, उतादेखिबाट बनाइनँ, मैले सधैँ एउटै बाटोको भ्लग बनाउनु गएँ कि हामीले कोटेश्वर नदेखा हो र भन्ने टाइपको भाइ साहबलाई नि त होइन फेरि। अनि त्यही भएर मैले चाहिँ टक्क लाएर चाहिँ मैले धेरै टाढादेखिको भ्लग बनाएको छैन, अनि म चाहिँ यतै अफिसतिरै थिएँ गाइज होइन, अनि सो अफिसतिरै भएको भएर चाहिँ यतै नक्सालबाट सानो भ्लग बनाइहालौँ न त भनेर यसो हल्का यी नक्साल नागपोखरीदेखिबाट चाहिँ सररर टुडी खेलको राउन्डलाई एक चक्कर हान्ने होइन। सो अब अहिले म टक्रक्क लाएर चाहिँ म यहाँनिर ठ्याक्कै रानी पोखरी अगाडि रत्न पार्कतिर छु गाइज, म यहाँनिर है यो हाम्रो निलो टेम्पो लाग्नेतिर। यो चाहिँ हाम्रो काठमाडौँ उपत्यका प्रहरी कार्यालय हो यो अगाडिपट्टिको होइन, अनि सो अब यही नै हो झमझम। पुरानो बस पार्क हो गाइज होइन, अनि सो अब अहिले चाहिँ यहाँ भनौँ न टावर पनि बन्दैछ, अनि पहिला दोलखा सिन्धुपाल्चोक काभ्रे होइन को गाडीहरू यहीँबाट लाग्थ्यो, अब अहिले त गाडीहरू अहिले त उता जडीबुटीतिर बनाएको छ क्या रे। यसो ट्याक्क लाएर चाहिँ सेतो घेराको ट्याक्क स्ट्रेटबाट आफ्नो लेनबाट हिँड्नु है गाइज, आफ्नो लेनबाट ट्याक्क लाएर आफ्नो लेनबाट नहिँड्दाखेरि दुर्घटना हुनसक्छ होइन, सो अरूले पेल्न सक्छ, त कुन बाटो आइदिन्छ भन्न सक्छ भोलि होइन, ट्राफिकको शिकारमा पर्न सकिन्छ फेरि होइन। सो आफ्नो लेनमा हिँड्नुपर्छ, लेन अनुशासन चाहिँ सबैमा हुनुपर्छ। अनि यहाँबाट चाहिँ म बिजुली बजारको त ठुलो पुल हुँदै होइन शङ्खमुलतिर पुगेर अनि यहाँ बाइकको हावा नाइट्रोजन चेक गरेर होइन, अनि त्यसपछि घरतिर लाग्छु गाइज होइन। सो बाइकमा नाइट्रोजन कसरी हाल्छन् के हाल्छन् कसरी मिटरले रिड गर्छ त्यहाँ म देखाइदिन्छु ल तपाईँहरूलाई। सो हुन त मैले मेरो अघिल्लो भ्लगमा पनि पञ्चेट हुँदाखेरि मैले हालेको थिएँ होइन, केही छैन अलराइट ल यस्तै हो होइन। अनि म चाहिँ तपाईँहरूलाई अब नाइट्रोजन हालेको देखाउँछु, मेरो अघिल्लो भ्लगमा पनि तपाईँहरूलाई चाहिँ मेरो लिक्विड हाल्दाखेरि चाहिँ नाइट्रोजन चेक गरेको पनि देखाउन सकेको थिइनँ मैले नाइट्रोजन हालेको चाहिँ होइन। अहिले चाहिँ म ठ्याक्क लाएर चाहिँ त्यहाँ बिजुली बजारको ठुलो यो पुल यो के भन्छ यो बानेश्वरको ठुलो पुल के यहाँनिर छु होइन। सो अनि म अब यो पुल कट्ने बित्तिकै यहाँबाट चाहिँ ट्याक्क लाएर राइट लागेर तल शङ्खमुल पुगेर अनि शङ्खमुलमा गएर चाहिँ बाइकको चक्कामा नाइट्रोजन हालेको थियो पहिला पनि होइन, अनि सो अहिले पनि म यहाँ नाइट्रोजन चेक गर्छु
अनि तपाईँहरूलाई बाइकमा नाइट्रोजन हाल्दाखेरि चाहिँ यति कम्फर्ट फिल। अब कति साथीहरूले त मेरो भ्लगमा मेरो अघिल्लो भ्लगहरूमा भन्नुभएको थियो नाइट्रोजन हाल्दा खासै त्यस्तो फिलहरू चाहिँ केही आएन भन्नुभएको थियो होइन। सो अब कतिले आउँछ कतिले आउँदैन होइन, त्यो आफूले फिल गर्ने कुरा हो होइन। सो मलाई चाहिँ फेरि बाइकमा नाइट्रोजन हालिसकेपछि लास्टै हलुको लाग्छ कि गाइस, यस्तो हलुको लाग्छ कि अनि जहाँबाट पनि म छिराइदिन्छु जस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन। सो अब अरूलाई चाहिँ के हुन्छ थाहा छैन, मैले त लगभग लगभग 13-14 वर्ष भयो मैले बाइक चलाएर हिँडेको होइन। सो अनि त्यही भएर पनि अब हो यो चोकबाट चाहिँ मैले अब अन्त नि होला सायद, अब नाइट्रोजन पाउने ठाउँ अन्त नि होला सायद, म त्यसरी खोजेर हिँडेको चाहिँ छैन। अब जुनै पनि हावा हाल्ने पसलहरूमा सोधिरह हुन्छु कि नाइट्रोजन छ नाइट्रोजन छ भन्छु, कोही माइकल लालले नाइट्रोजन राखेकै छैन कि होइन, महँगो पर्छ दाई, कोही कसैले हाल्नै मान्दैन दाई भन्दा हुन्छ होइन। सो हाम्रो जस्तो बाइकहरूलाई त चाहियो नि त नाइट्रोजन होइन। अनि सो अनि म त जहिले उहाँ भक्तपुरको बालकोटदेखिबाट चाहिँ नाइट्रोजनकै लागि भनेर चाहिँ म ठ्याक्कै सङ्कमल आइपुग्नुपर्छ कि गाई। अनि त्यही नै हो, अनि अब यहाँ आउनुपर्छ, यहाँ आएर अब नाइट्रोजन फेरि है। अनि म चाहिँ प्रायः जस्तो अब आउनु भन्दा नि यहाँ पनि हुनसक्छ नाइट्रोजन त, यहाँ उताको नाइट्रोजन छ नि यहाँ पनि, यो एरियामा प्रायः जस्तो नाइट्रोजनै पाउँछ कि गाइस, किनभने अब गाडीमा हावा हाल्ने ल्यान्ड क्रुजरहरूमा हावा हाल्नुपर्छ होइन। यति हो स्पिड त कि यति हो, यहाँभन्दा त मा कसम चल्दिनँ म, बरु पछाडि बस्छु होइन, ओभरटेक गर्दा बरु हेरेर हिँड्छु होइन। पचासबाट त म कटाउँदै कटाउँदिनँ भाइ, के हो भाइ त, यस्तो बवाल छ यो ठाउँ यार। अलराइट गाइज है, म चाहिँ अहिले दोभान भन्ने ठाउँतिर आइपुगेँ होइन, यो शङ्खमूल दोभान भन्छ यो एरियालाई। अनि म चाहिँ यहाँबाट अब चक्कामा हावा हाल्नलाई ट्याक्क लाएर नाइट्रोजन चेक गर्नलाई दाईलाई भेटेँ। दाजु नमस्कार, के छ खबर? के छ आराम हुनुहुन्छ? मेरो नाइट्रोजन चेक गर्नु, अनि अस्ति मैले उहाँ तपाईँको पैसा बिर्सेर गएको छु नि त नि बुढा, अनि यस्तो तनाव भयो, म सम्झेरै आएको, तपाईँले यो पैसा दिनै आएको म आज सम्झिनु पर्छ यार, बुढा मान्छेले त्यत्रो चक्कामा लिक्विड हालिदिएको पैसा लिनै बिर्सेछ नि, म नि हिँडेको हिँडेँ बाहिरको बाहिरै, म सम्झेर आएको। सो अलराइट गाइज, अस्ति मैले अघिल्लो भ्लगमा बनाएको थिएँ यो चक्कामा लिक्विड हालेको, अनि यहीँ दाइकोबाट हालेको हो, अनि सो अहिले लिक्विड हालिकन पनि राम्रै छ बाइक है। अब लिक्विड हालिकन पनि 2000 किलोमिटर चाहिँ क्रस भइसक्यो, 2-3 हजारै कुदिसक्यो होला सायद होइन, अब लिक्विड हालिकन पनि राम्रै छ। अब चक्का चाहिँ बिस्तारै फेर्ने बेलाहरू हुन लागेको छ, अनि दाइले चाहिँ यस्तो नाइट्रोजन यस्तो हुन्छ यहाँ, म तपाईँहरूले देखाइन्छु है, यहाँ ट्याक्क लाएर चाहिँ यस्तो हुन्छ, उयो भित्तामा चाहिँ नाइट्रोजन छ होइन, यहाँबाट चाहिँ टक्क नाइट्रोजन सेटिङ सेटिङ हानेर चट्ट लाएर चाहिँ कति हाल्ने हो अगाडि पछाडि, के छ आराम हुनुहुन्छ? यसो चक्का फेर्ने हो यहाँ चाहिँ, टायर सायर फेर्ने यहाँबाट हुन्छ। अनि नेक्स्ट भ्लगमा मैले तपाईँलाई भनेकै थिएँ यो देखाउन, राम्रोसँग पाइरहेको थिएन होइन, अनि सो आज चाहिँ म नाइट अलिकति चक्का अलिकति कस्तो के त्यो स्टेबल अलिक नभए जस्तो भइरहेछ, चेक गरौँ दाइ, के छ दाइ अनि अरू ल अलराइट। अब हामी चाहिँ यहाँ नाइट्रोजन चेक गर्छौँ, सेटिङ यहाँनिर सेटिङ हान्दै हुनुहुन्छ 38, यसरी यसरी पाइप फुल्छ कि, हालिसकेपछि हरुर पाइप फुल्छ कि, 38 टायर 38 हावा। अनि हामीले चाहिँ प्रपर राइड गर्दाखेरि चाहिँ गाइज अगाडि भनेको चाहिँ हामीले 25 26 चाहिँ हावा हाल्नुपर्छ, र पछाडि भनेको चाहिँ तपाईँको 38 होइन को 35 माथिको एभरेजमा हुनुपर्छ, र 40 मुनिको एभरेजमा चाहिँ टायरको चाहिँ एउटा हावाको प्रेसर भयो भने चाहिँ, अनि तपाईँले लगाएको ठाउँमा टायरको ग्रिपहरू राम्रोसँग बस्ने होइन, सो नहल्लिने अलिकति त्यो किसिमको हुन्छ। अनि पछाडि भयो दाइ, अगाडि त ठिकै होला मेरो 26 छ, उयो दिन सक्नुहुन्छ हौ, 33 भयो 36 भयो 35 33 झऱ्यो 36 यता हावा बढी भयो क्या,
कतिको हालेको 3600 देखाइरहेको छ त, 3600 देखाइरहेको छ त, हो र अगाडि बढी भन। ए ल ओके, अलराइट, केही छैन, ठिक छ, अलिकति हावा अगाडि बढी भयो जस्तो लागेको छ मलाई चाहिँ, होइन। अनि सो पछाडि चाहिँ मैले 38 हालेँ, अनि पछाडि अगाडि चाहिँ 30 हालेको छु, 30 चाहिँ प्रायः हालेको छु। जस्ट डबल लोड हिँड्दा त ठिकै हुन्छ, सिङ्गल लोडमा चाहिँ अलिकति त्यो अलिकति सिङ्गल लोडमा चाहिँ अलिकति हावा बढी भएको जस्तो हुन्छ, होइन। सो अब यो गर्मी छ, गर्मीमा चाहिँ ठिकै हुन्छ, गर्मीमा किनभने टायर तात्छ, टायर तातेपछि अलिकति हावा फैलिन्छ नि त, होइन। सो फैलिसकेपछि जाडो महिनामा चाहिँ हावा अलिक कम हाल्नुपर्छ गाइज, होइन। जाडो महिनामा चाहिँ अलिकति हावा कम हुनुपर्छ र गर्मी महिनामा चाहिँ अलिकति हावा बढी हाल्नुपर्छ, थोरै बढी हाल्नुपर्छ, एक दुई पोइन्ट है, फेरि बढी भने त्यस्तो बढी चाहिँ होइन, अलिकति थोरै हाल्नुपर्छ र एकदम बाइक स्टेबल हुन्छ, होइन। मेरो फोन आयो गाइज, हेलो, भयो म आउँदैछु आउँदैछु, यहाँ टायरको त्यो उ गर्ने ठाउँमा छु, आइहालेँ म यताबाट, यताको बाटो आएको कि। ए ल ल, म तलै आउँछु नि त, ल ल ल, ओके, अलराइट गाइज, त्यही नै हो, होइन। अनि हावा चाहिँ एकदम एकदम ब्यालेन्समा राखेर चलाउनु होला, बाइकहरू चलाउँदाखेरि एकदम कन्ट्रोल गरेर चलाउनु होला, माया गरेर चलाउनु होला, आफ्नो सवारी साधन भनेको एकदम जफत गरेर हिफाजत गरेर चलाउनु होला, यसमा धुलो लाग्यो भने पनि यसो माया गर्नु होला, होइन। सो त्यही नै हो, अनि हावाको प्रेसरलाई चाहिँ राम्रोसँग राख्नुभयो भनेदेखि चाहिँ एकदम बाइक चाहिँ एकदम ब्यालेन्समा बस्छ र, होइन, तपाईँले जस्तो किसिमले चलाउनु खोज्नु त्यस्तै किसिमको चाहिँ भइदिन्छ। अब यावत हावा मात्रै भएर पनि भएन, आफ्नो ब्रेकको कन्डिसन कस्तो छ, अनि त्यसपछिबाट चाहिँ आफ्नो टायरको कन्डिसन कस्तो छ। अब एमआरएफको यतिको टायर लिएर चाहिँ अब ग्रिप हान्छु भन्दा चाहिँ अलिकति मूर्खतै होला सायद, होइन। सो अब बाइक नयाँ हो, टायर पनि नयाँ नै हो, तर यो चाहिँ चिप्लिन सक्छ गाइज, किनभनेदेखि यसको ग्रिपहरू चाहिँ, किन एमआरएफको टायर भनेको त्यस्तो धेरै बवालै चाहिँ हुँदैन, अलिकति रोसो थ्री पेरेलीहरू हाल्नुभयो भने चाहिँ बवाल हुन्छ। सो यही भन्दै म तपाईँहरूबाट चाहिँ ब्लगबाट छुट्न चाहन्छु। हस् त, थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, ओके, बाई बाई, टेक केयर, नमस्ते।